Namaste everyone. I'm Pramod Kumar Chaudhary, coordinator of Standing Committee on Veterinary Education of IBSA Rampur. Firstly, I express my warm and hearty welcome to each of you present here on the 35th episode of Good Friday session. And the aim of Good Friday session is to enhance the speaking skill of undergraduate veterinary student, and also it helps in sharing knowledge. For this very specific purpose, today we have Miss Anamika Shrestha, a 7th semester veterinary student from NPI, Bharatpur, and she is a very active member of IBSA. So without any further ado, let's get started. Miss Shrestha, the floor is yours. Shall we begin? Thank you, Pramod Chaudhary. नमस्ते, म अनामिका श्रेष्ठ, एनपीआई को 7th सेमेस्टर को भेटनरी स्टुडेन्ट। आज मेरो टपिक छ जर्नी फ्रम वाइल्ड लाइफ ट्रेड टु कोभिड-19। वर्ल्डको पपुलेसन पहिला अर्थको क्यारिङ क्यापेसिटीले धान्ने जति नै थियो। बिस्तारै टाइम बित्दै गएपछि पपुलेसन बढ्दै गयो र 1 बिलियनबाट हुँदै 2019 मा आएर अहिले पपुलेसन 7 बिलियन भन्दा धेरै बढ्दै गएको छ। त्यस्तै गरी पपुलेसन बढ्दै गएपछि मान्छेको फिजियोलोजिकल निड पुरा गर्नको लागि चाहिने जस्तै फुड हाउस र हस्पिटल त्योहरू पनि बढ्दै जान्छ। जति धेरै पपुलेसन भयो त्यति नै धेरै फुड फेसिलिटीहरू चाहिन्छ। त्यसको लागि र त्यसको लागि मान्छेहरूले इन्डस्ट्री र एग्रिकल्चरल ल्यान्डहरू त्यस्तै गरी बढाउँदै जानुपर्छ। र इन्डस्ट्री अनि एग्रिकल्चरल ल्यान्ड डेभलप गर्नको लागि हामीले डेफोरेस्टेसन गर्दै जान्छन्। डेफोरेस्टेसन गर्दै गएपछि त्यसमा वाइल्ड फायर लगाउने र त्यसको कारणले गर्दाखेरि बायोडाइभर्सिटीहरूलाई पनि ड्यामेज गर्दै गएको सिचुएसन हामीले देख्दै गएका छौँ। र वाइल्ड लाइफ पपुलेसन पनि अहिले एक्सटिन्क्ट हुँदै गएको कारण नै डेफोरेस्टेसन हो। यो हामीले वाइल्ड लाइफ ह्याबिट्याटमा आफ्नो ह्याबिट्याट बसाउँदै गएर मेन बेसिक फिजियोलोजिकल निडहरू हामीले आफ्नो फिजियोलोजिकल निडहरू पुरा गर्दै गयौँ र आफ्नो निडहरू फुलफिल भयो। यो प्रेजेन्टेसनको मेन एम भनेको चाहिँ how the people of the China are themselves the victim of the condition that led to COVID-19 situation. कसरी चाइनिज पिपुलहरू बाध्यताले गर्दा वाइल्ड लाइफ ट्रेडमा इन्भल्भ भए र कोभिड-19 को सिचुएसन ल्याए। यो कुरा हो पहिला 1917 को चाइनाको पपुलेसन 900 मिलियन थियो। अनि त्यति बेला यति धेरै पपुलेसनलाई त्यहाँको चाइनिज गभर्नमेन्टले पनि फुडको फेसिलिटी एभाइलेबल गराउन सकेन र चाइनाको कम्युनिस्ट रेजिम चाहिँ त्यहाँबाट कोल्याप्स हुँदै गयो। र त्यो कोल्याप्स हुँदै गएपछि त्यो चाइनिज गभर्नमेन्टले चाहिँ प्राइभेटाइजेसनको लागि पर्मिसन दिन थाले। र लार्ज कम्पनीहरूले चाहिँ पोल्ट्री र पोर्कको प्रोडक्सन गर्न थाल्यो भने स्मलर फार्मरहरूले चाहिँ ब्याकयार्ड अपरेसन अफ द टर्टल सुरु गर्न थाले। यही मोमेन्टमा चाहिँ वाइल्ड लाइफ फार्मिङ सुरु भएको थियो। वाइल्ड लाइफहरूलाई क्याच गर्ने, रेज गर्ने र
उनीहरूलाई बेच्ने प्रोसेस यहाँबाट सुरु भयो र चाइनिज पिपुलहरूले त्यो प्रोडक्टहरूलाई वाइल्ड लाइफ प्रोडक्टहरूलाई यसरी प्रमोट गरे कि त्यो प्रोडक्टहरू चाहिँ जस्तै टोनिक प्रोडक्ट ब्युटी प्रोडक्ट बडी बिल्डिङ प्रोडक्टहरू र ट्रेडिसनल चाइनिज मेडिसिन त्यो जस्तो हजुरहरू सबैलाई थाहा नै छ होला यो चाइनिज मेडिसिन चाहिँ मा चाहिँ अब जस्तै पेङ्गोलिनको स्केल अनि मिटहरूबाट चाहिँ चाइनिज मेडिसिनहरू एक्सट्र्याक्ट गर्ने र यो ड्राइड ब्याटलाई चाहिँ उनीहरूले ट्रेडिसनल फुड जसरी कन्जम्सन गरिरहेका हुन्छन् त्यस्तै गरी यो ट्रेडिसनल चाइनिज मेडिसिन चाहिँ चाइनामा मात्र नभएर विश्वभरि नै धेरै पैसामा बिक्ने गर्छ त्यसैले चाइना यसको कारणले गर्दा चाइनाको जिडिपी पनि बढ्दै गएको थियो र चाइनाको जिडिपी बढेको कारणले सरकारले पनि नयाँ ल लिएर आए र गभर्मेन्टले चाहिँ आर्टिकल 3 अनुसार वाइल्ड लाइफ रिसोर्सेस स्याल बी ओन्ड बाई द स्टेट अनि जो पिपुल चाहिँ त्यसमा इङ्गेज छ तिनीहरूलाई चाहिँ प्रोटेक्सन दिने र त्यस्तै गरी 1988मा चाहिँ गभर्मेन्टले चाहिँ एकदम ब्याड डिसिजन लियो र त्यो डिसिजनले गर्दाखेरि चाहिँ वाइल्ड लाइफ ट्रेडको सेप नै चेन्ज हुँदै गयो गभर्मेन्टले चाहिँ त्यो जो चाहिँ पिपुल त्यसमा इन्भल्भ थियो तिनीहरूलाई चाहिँ फ्रीली छोडेर अनि आफ्नो पोभर्टी अपलिफ्ट गर्नको लागि जे गर्न मिल्छ त्यो सबै गर्न पर्मिसन दिन थाले र अनि त्यही माथि अझ उनीहरूलाई चाहिँ दे इन्करेज द डोमेस्टिकेसन एन्ड ब्रिडिङ अफ द वाइल्ड लाइफ गभर्मेन्टले चाहिँ त्यो लिएको त्यो डिसिजनले गर्दाखेरि वाइल्ड लाइफ इन्डस्ट्री झन् अपलिफ्ट हुँदै गयो र मान्छेहरूले आफ्नो ह्युमन बेनिफिटको लागि वाइल्ड लाइफ रिसोर्सेसहरू युटिलाइज गर्दै गए र यही मुभमेन्टबाट चाहिँ वाइल्ड लाइफ फार्मिङ सुरु भएको थियो र वाइल्ड लाइफ फार्मिङ इन्डस्ट्रीमा चाहिँ त्यो थरीका एनिमलहरू पाल्न थालेको थियो जस्तै ब्याट स्नेक सिबेट क्रोकोडाइलहरू र यो जति धेरै एनिमल भयो त्यति नै त्यो फार्ममा भाइरसको चान्स बढी हुन्छ र मेन प्रब्लम चाहिँ कहाँबाट सुरु भयो भनेपछि जब त्यो वाइल्ड लाइफलाई चाहिँ प्रोफिट कमाउनको लागि वेट मार्केटमा लिएर गयो वेट मार्केटमा लिएर गएर त्यहाँ वाइल्ड लाइफले चाहिँ सबै त्यहाँ भएको एनिमलहरूलाई इन्फेक्ट गर्न थाले इन्फेक्टेड वाइल्ड लाइफहरूले डिजिजहरू फैलाउन थाले र त्यस्तै गरी यो वाइल्ड लाइफ फार्मिङ इन्डस्ट्रीले गर्दा यो लिगल वाइल्ड लाइफ फार्मिङ इन्डस्ट्रीले गर्दाखेरि जस्तै इलिगल वाइल्ड लाइफ ट्रेडहरू जसमा चाहिँ इन्डेन्जर्ड एनिमल टाइगर पेङ्गोलिन र राइनोहरू हो त्यसलाई पनि यही वाइल्ड लाइफ फार्मिङ इन्डस्ट्रीमा इन्भल्भ गराएर वाइल्ड लाइफ के अरे वेट मार्केटमा बेच्न थालियो अनि अब भाइरस चाहिँ ह्युमनमा कसरी आयो होला त सुरुमा त वेट मार्केट भनेको वेट मार्केटमा केजमा वाइल्ड लाइफ प्लस पोल्ट्री प्रोडक्टहरूलाई सबैलाई एकदम कन्जस्टेड वेमा कचक पारेर थुप्राएर राखिएको र यदि कुनै एनिमल त्यहाँ छ भने त्यही एउटा सिक एनिमलबाट चारैतिर त्यहाँ भएको सबै एनिमलमा चाहिँ डिजिजहरू फैलिँदै जान्छ र त्यो ट्रान्समिसन चाहिँ त्यो वेबाट भएको थियो र
र जुनोसिस चाहिँ कहाँबाट सुरु भयो भनेपछि जब मान्छेहरूले यो मान्छेहरू वाइल्ड लाइफको कन्ट्याक्टमा नजिक हुँदै गए र त्यो वाइल्ड लाइफलाई नै फुड जसरी कन्ज्युम गर्न थाले र कन्ज्युम गरेपछि त्यो भाइरस चाहिँ जम्प गर्न सक्ने क्यापेसिटी हुन्छ र यसले चाहिँ ह्युमन होस्टमा एडाप्टेसन गर्न थाल्यो। अब यो यो उसले भनेको छ कि so you are breeding the ultimate virus that one day will adapt well to the animal that are there, that one day will adapt to the human that keeps coming in contact. ह्युमन चाहिँ जति वाइल्ड लाइफको कन्ट्याक्टमा आयो ह्युमन चाहिँ जति एनिमलको कन्ट्याक्टमा आयो त्यति नै उसले उनीहरूलाई भाइरससँग and men and wild animal are not meant to be living side by side because virus like corona exist in wildlife. Virus mutate and started to adapt well in human. त्यसपछि चाहिँ ह्युमनमा एडाप्ट गरेपछि ह्युमन टु ह्युमन ट्रान्समिसन हुन थाल्छ। यही सिचुएसनले गर्दा 2003 मा चाहिँ सार्स कोभिड आउटब्रेक भएको थियो र 2012 हेलो Sorry, I think तिम्रो voice अलि थिएन होला, so I interrupt you. कताबाट आथेन, कुन स्लाइडबाट कतातिर आइरहेछ? Oh, sorry, I think it's my problem. Sorry. यही सिचुएसनले गर्दाखेरि 2003 मा सार्स कोभिड आउटब्रेक भएको थियो र त्यस्तै गरी मर्स कोभिड चाहिँ 2012 मा आउटब्रेक भयो। यसमा पनि प्राइमेरी होस्ट भनेको वाइल्ड लाइफ नै थियो, जस्तै ब्याटबाट चाहिँ भाइरस जम्प गरेर सिभेट क्याटमा आयो र ह्युमनमा एडाप्ट हुन थाल्यो र ह्युमनमा एडाप्ट भएपछि सबै ह्युमनमा ट्रान्समिसन भयो। मर्स कोभिडको पनि त्यस्तै भाइरस चाहिँ ब्याटबाट क्यामेलबाट ह्युमनमा सरेर चारैतिर फैलिन थाल्यो र destroying the nature, ecosystem and wildlife habitat, then coming in close contact with wild population, living in the polluted and populated cities. All of the above elements were contributing the perfect scenario for a new virus to spread. यो सबै माथिको यो सिनारियोहरू जस्तै नेचरलाई डिस्ट्रोय गर्ने, इकोसिस्टम वाइल्ड लाइफ हेबिटेटलाई डिस्ट्रोय गर्ने र वाइल्ड पपुलेसनको क्लोज कन्ट्याक्टमा आउने अनि पोल्युटेड पपुलेटेड सिटिजमा बस्ने यो सिचुएसन चाहिँ एउटा पर्फेक्ट सिनारियो थियो यो न्यू भाइरसलाई स्प्रिड हुनको लागि र त्यहाँबाट जुनोटिक डिजिज इमर्ज भयो र ह्युमन पपुलेसनमा स्प्रिड भएपछि कोभिड-19 अहिलेको सिचुएसन कोभिड-19 को सिचुएसन देखिन थाल्यो र वेट मार्केटबाट सुरु हुँदै कोभिड-19 विश्वभरि नै फैलिन थाल्यो र पेन्डेमिक वेले चारैतिर फैलेर सबैको लाइफस्टाइल नै चेन्ज गरिदिएको छ। कति फ्यामिलीहरू डेथ भयो होला, कति फ्यामिलीहरूको डेथ भयो होला, त्यस्तै गरी भेन्टिलेसनमा राख्नु पर्यो होला, लकडाउन सिचुएसन क्रिएट भयो, त्यस्तै गरी बोर्डरमा क्वारेन्टाइनमा बस्ने सबैको जीवनमा चेन्ज ल्यायो त्यसले गर्दा र कोभिड-19 सिचुएसनले चाहिँ हामीलाई यो कुरा रियलाइज गरायो कि विश्वको कुनै एक ठाउँमा कुनै इन्सिडेन्ट भयो भने त्यसले गर्दा विश्वभरि नै असर गर्न सक्छ भनेर त्यसलाई रियलाइज गराएको छ। अब चाइनामा आउटब्रेक भएको कोरोनाले गर्दाखेरि हामीले वाइल्ड लाइफको मासु कन्जम्सन नै गरेका थियौँ र न हामीले वाइल्ड लाइफ ट्रेडमा इन्भल्भ थियौँ। त्यही पनि हामी चाहिँ कोभिड-19 लाई चाहिँ
हुन परिरहेको छ। सबै कलेजहरू बन्द भयो, न साथी भेट्न पाइयो, न कतै जान पाइएको छ। त्यस्तै गरी अक्सिजन नपाएर मान्छेहरू अल्पत्र परेको त्यो कुराहरू त हजुरलाई थाहा नै छ। अब चाहिँ के होला त, कोभिड-19 यो सेकेन्ड वेभ आएर सबै लाइफस्टाइल चेन्ज भयो र न्यू अब के थर्ड वेभ आउने, अन्त त्यसले पनि त्यस्तै सिचुएसनहरू ल्याउँछ कि त्यो सिचुएसन कन्ट्रोल हुन्छ होला त। बस्नुपर्ने सिचुएसन पनि आएको छ, त्यसैले सबैजना घरमै लकडाउन पालना गरेर बस्ने कि त्यो सिचुएसन कन्ट्रोल हुन्छ भनेर कुरेर बस्ने। लकडाउन खुकुलो भयो भनेर बाहिर हिँड्ने अनि त्यसको पालना नगर्ने त्यस्तो चाहिँ गर्न हुँदैन। त्यसमा चाहिँ be updated about our wildlife situation, illegal poaching र illegal trade। जस्तै नेपालबाट पनि कति इलिगल ट्राफिकिङ र पोचिङमा इन्भल्भ भएर पोचिङ गरेर चाइना लिएर जाने केसहरू धेरै नै थाहा पाइरहेको छ र हामी भेटेरियनहरूले चाहिँ त्यसको बारेमा न्युजहरू थाहा पाउने र त्यही अनुसारले सब कुरा थाहा पाइरहनुपर्छ र त्यस्तै गरी हामीले युज गर्ने ब्युटी प्रोडक्ट, बडी बिल्डिङ प्रोडक्टहरू यदि कुनै ट्रेडिसनल मेडिसिनहरू छ भने आइदर इट इज एक्सट्र्याक्टेड फ्रम वाइल्ड लाइफ अर नट, त्यो पनि थाहा पाउनुपर्छ र त्यसको युजलाई चाहिँ सकेसम्म कम गर्ने ट्राई गर्नुपर्छ र तेल यदि Thank you so much, Miss Anamika Shrestha, for your beautiful presentation. आजको प्रेजेन्टेसनमा हामीले धेरै कुरा सिक्न मौका पायौं अनि कसरी एउटा गभर्नमेन्टको एउटा सानो मिस्टेकले गर्दाखेरि पुरै कन्ट्रीले मात्र हैन बरु पुरै संसारले नै एकदम ठुलो घाटामा जाने रहेछ। जस्तै कि फर इक्जाम्पल अहिलेको प्रेजेन्ट सिनारियो कोभिड-19 को सिनारियो कसरी चाइनाबाट आउटब्रेक भयो भन्ने कुरा एकदम क्रिस्टल क्लियर पारिदिनु भएकोमा इट वाज रियली वन्डरफुल एन्ड इन्फर्मेटिभ प्रेजेन्टेसन। अब चाहिँ हामी आफ्नो कार्यक्रमको अर्को सेसनमा जान चाहन्छौँ and the next session is our question and answer discussion session. So if anyone has any queries related to the topic, you can drop your queries on the chat box or you can raise your hand to ask directly to our presenter. And we have a question from Mr. Binay Thapa, and the question is, if there is any significant transmission between human to animal, animal to animal, and animal to human of COVID-19 cases, any incidents? यसको यो सिचुएसनको त मैले पनि सोधेर सर्च गरेर भन्नुपर्छ। यस्तो केसहरू त सर्च गरेर नै भन्नुपर्छ मैले पनि। So has any other further queries?
another question from Santosh Timelsina, and the question is, where do you think will the journey end? त्यो क्वेसन त हजुरहरूले नै त्यसको त्यसमै नै हामी पनि अब मलाई पनि त्यसको थाहा हुँदैन गर्ने एन्ड हुन्छ कि हुन्न अब त्यो सिचुएसन कन्ट्रोल हुन्छ कि हुन्न त्यो पनि थाहा छैन आई थिङ्क यो क्वेसनको एन्सर त अहिलेसम्म हामी खोजि नै रहेछौँ फर इक्जाम्पल हाम्रो धेरै कन्ट्रोल मेजरहरू युज गरिरहेछौँ भन्ने कुरा जस्तो हो अब कन्ट्रोल हुने आश गरौँ क्या अरे And another question we have from Mr. Saurabh Gelal. Is this proven? I don't think so. Have there been complete investigation or verification on there? Excuse me, Saurabh Gelal. I didn't get your question clearly. So what you were talking about? Can you unmute yourself? Oh. Is this, the question is this proven that virus is transmitted from wildlife? Ms. Anamika Srish, did you get the question? Why COVID को सिचुएसन चाहिँ प्रुभ भएको छैन तर मैले चाहिँ त्यो सार्स र मर्स कोभिडको बेसिस लिएर अनि त्यसलाई भनेको हो के एक्सप्रेस गरेको आफ्नो कुरा कोभिडको त प्रुभै भएको छैन नि Okay. So I think we are now at the end of today's session. And again, I would like to thank Ms. Anamika Shrestha for her beautiful and very informative presentation. And I would also like to thank the organizing team, IBSA Rampur, for providing such a platform to express ourselves. And finally, I would like to thank each of you for your valuable time. And one thing I want to say that IBSA Rampur provides equal opportunity for each of you presenting your knowledge via our Good Friday session. So if any one of you are interested to present through IBSA platform, please kindly send your email via our official email address, or you can directly message me also. And finally, I would also like to thank each of you for listening so patiently. Thank you. And here the program's ends. Thank you.